यो दृश्य पोखराको सस्तो बजारको हो। पोखराको पृथ्वी चौकदेखि केही मिटरमाथि कृषि विकास बैङ्कसँगै जोडिएको पोखराकै ठुलो बजारको रूपमा यो बजार रहेको छ। एउटै छानामुनि नुनदेखि सुनसम्म पाइने यस बजारमा व्यापार गर्दै आएका व्यापारी भन्छन् थोरै लगानीमा राम्रो व्यवसाय चलिरहेको छ। हामीले यहाँ लगानी गर्दा पोखरा आएर हामीले 20-25 हजारबाट सुरु गरेको हो, अहिले यो अवस्थामा पुगिएको छ। व्यापारमा हुन्छ, तपाईँहरू पनि आउनुहोस्, इच्छा लाग्नेहरू आएर गर्दाखेरि हुन्छ, राम्रै मुनाफा भइराखेको छ। सूर्यदिल ग्रुप इन्भेस्टमेन्ट कम्पनीद्वारा सञ्चालित यस बजारका सञ्चालक पोखराका सफल युवा व्यवसायी युवराज खतिवडा सहितको टिम रहेको छ। विश्वमा कोरोना महामारीका बेलामा विभिन्न मानिसहरू समस्यामा परेका थिए। त्यस समयमा पनि खतिवडाले बस्नको लागि आवासको व्यवस्था गरेका थिए भने खानको लागि घाँस र लाउनको लागि कपडाको व्यवस्था गरेका थिए। अहिले उनी सामाजिक व्यक्तित्व, सफल युवा व्यवसायीको रूपमा पनि चिनिँदै आएका छन्। हिजोको दिनमा आफूले पनि सङ्घर्षका जीवन बिताएको र दुःख के हो भन्ने कुरा राम्रोसँग बुझेको भएर पनि व्यापारीको साथमा साथ दिएको उनी बताउँछन्। हामीसँग चाहिँ आत्मबल भयो भने, पोजिटिभ चाहिँ अब सोचाइ भयो भने हामीले यहीँ बसेर जे पनि गर्न सक्छौँ भन्ने कुरा चाहिँ अब हामीले सिकेको कुरा हो। त्यस्तो खालको विवाद छैन, अब खुलेआम रूपमा चाहिँ निर्बाध ढङ्गले सस्तो सर्वसुलभ मूल्यमा सस्तो बजारमा हरेक आइटमहरू पाइन्छन्। त्यसो भएको हुनाले अब यहाँ चाहिँ सधैँ यस्तो विवाद भइरहेको अथवा बन्द भइरहेको भन्ने कुराको भ्रम नपालिकन सस्तो बजार भित्र छिर्नको लागि चाहिँ अब म विनम्र अनुरोध गर्दछु। सुरुमा हाम्रो एउटा सानो पसल थियो, मेरो छोरो बाहिर थियो, अनि हामी बुहारी, मेरो श्रीमान, म भएर सानो पसलमा सुरुवात गरेको। यो ठाउँमा एउटा स्टल मात्रै थियो, गर्दै गर्दै जाँदाखेरि फेरि पुनः अर्को स्टल थपियो। ग्राहकहरूको के विचार हुन्छ भने, सस्तो बजारमा हामी त्यहाँको सामान भन्ने कुरो आउँछ, तर त्यो होइन, त्यो कदापि तपाईँहरूले त्यो बुझ्दै नबुझ्नुहोस्। हाम्रो बजारमा एकदम गुणस्तरीय र क्वालिटीको सामानहरू छ, हेर्नुहोस्, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। सामाजिक, राजनीतिक र व्यावसायिक हिसाबले सफल रहेका युवराज खतिवडाले अहिले देश आर्थिक सङ्कटमा गएको परिस्थितिलाई मध्यनजर गर्दै यहाँ सटरमा व्यापार राख्नुहुने बजारका व्यवसायीहरूलाई भाडामा 10% छुटको व्यवस्था पनि दिएका छन्। साथै यसभन्दा पहिला सम्झौता भए तापनि अहिले यो परिस्थितिलाई मध्यनजर गर्दै 25% डिपोजिट पनि फिर्ता गरिदिने भनेर यतुला सञ्चालकले निर्णय गरेका छन्। 10% भाडा घटायौँ हामीले, र यहाँ रहेका व्यवसायहरूले जे जति स्थानमा ठाम किनेका थिए, त्यो ठाम किन्दाखेरि परेको मूल्यमा त्यो अलिकति मर्का पऱ्यो, यसलाई पनि त्यो रिफन्ड गर्नु पऱ्यो भन्ने कुरा चाहिँ उहाँहरूले शर्तमा चाहिँ शर्त बमोजिम भएको भए तापनि अहिले चाहिँ 25% चाहिँ हामीले चाहिँ यसलाई चाहिँ रिटर्न गर्ने भन्ने कुरा एउटा अन्डरस्ट्यान्डिङ भयो। यसो गर्दाखेरि हुन त यो तपाईँले प्रचारबाजी गर्नुभयो, पोखरा सस्तो बजारको सञ्चालक युवराज खतिवडाले भनेर भन्नुहोला, यो सामान्य विषय छैन। हामीलाई प्राप्त भएको जानकारी अनुसार उनले यो बेलामा 2,60,00,000 जतिको छुटको व्यवस्था गर्दै सबैले गरी खान सक्ने वातावरण बनाउने प्रयास गरिरहेका छन्। आज हामी तपाईँलाई यो बजारका व्यापारीको अहिलेको अवस्था कस्तो छ र उहाँहरूले व्यापार कसरी सुरु गर्नुभयो भन्ने बारेमा विशेष जानकारी दिनेछौँ। साथै यस बजारको विवाद के रहेको थियो र अहिलेको अवस्था के छ भन्ने विषयमा पनि थप अपडेट दिनेछौँ। थोरै थोरै पैसाले भन्नेहरूको लागि पनि सरल छ, भाडाहरूदेखि लिएर सबै कुरा सरल छ, राम्रो छ, मेन चोकमा छ बजार। व्यापार भएन कि भन्नुपर्ने त्यस्तो अवस्थामा जानु पर्दैन। आउनुहोस् यो बजारभित्र लागौँ, कस्तो छ त बजार। अबको कार्यक्रममा हामी तपाईँलाई यहाँभित्रका व्यापारीहरूसँग गरिएको एक्सक्लुसिभ कुराकानी देखाउनेछौँ। हाम्रो गाउँको आफ्नै भएको भएर अरू ठाउँको विषादी भएको भन्दा यहाँको शुद्ध अर्ग्यानिक पाइन्छ र सस्तोमा पनि पाइन्छ। यहाँ आउनु भने धेरै भेराइटीहरू मिक्स गरेर लान पाउनुहुने भयो। बाहिर किन्दा तपाईँले एउटा एउटा आइटम पाउ पाउमा किन्नुहुन्छ भने, यो मार्केटमा यो पसलमा आउनु भने तपाईँलाई जति मन लाग्छ 100-200 गरम नै एकै ठाउँमा मिक्स गरेर एउटा झोलामा 1 किलो बनाएर लान पाउने व्यवस्था छ। एकदमै तपाईँले सोचेको मूल्यभन्दा कम मूल्यमा यहाँ पाउनुहुन्छ। आउनुहोस् कृपया यो ठाउँमा सपिङ गर्नको लागि। साथसाथै तपाईँहरूलाई यदि सडर खाली ठाउँहरू पनि चाहिएको छ भने थुप्रै सडरहरू खाली छ। बिहान चाहिँ अब घर परिवार सबै खानापिना उम्काएर केटाकेटीलाई स्कुल पठाएर त्यस पछाडि होलसेल गएर सामानहरूका चाहिँ अब पोकाहरू बोकेर अनि आएर अनि हामीले यहाँ दोकान सटर खोलेर सरसफाइ गरेर व्यवसाय गर्ने कुराहरू हो। यो अवस्थामा ब्याङ्कहरूले लगानी नगरिरहेको, सहकारीहरू विस्थापित भइरहेको अवस्थामा मध्यनजर गरेर नै व्यवसायहरूलाई चाडबाडको पनि समय सिद्धियो,
तर पनि अब चाहिँ के हो त भन्दा व्यवसायहरुलाई सहुलियत गरेर उहाँहरुलाई चाहिँ राख्नु पर्छ र उहाँहरुले व्यवसाय सञ्चालन गर्नु पर्छ भन्ने उद्देश्यले हामीले गरेका छौं। व्यावसायिक थल हो यो पुरानो थल हो, यसबाट चाहिँ के कुरा पुष्टि हुन्छ भने पोखरा सस्तो बजारमा व्यवसाय गर्ने व्यवसायहरु र हामी सञ्चालक बीचमा नङ र मासुको सम्बन्ध प्रगाढ गर्नका लागि केही कुराहरु हामीले त्यागेका छौं, केही कुराहरु व्यवसायहरु पनि एउटा चाहिँ पारिवारिक हिसाबले बस्नु भएको छ। मेरो नाम मीना ढकाल हो। हजुर, यही व्यापार व्यवसाय गर्दै हजुर कति जति भयो? 10 वर्ष भयो अहिले हामीले यहाँ व्यापार गर्न लागको। कस्तो छ व्यापार व्यवसाय? व्यापार ठिकै छ। अब यो बजार पहिलादेखि पुरानो बजार, 10 वर्ष भयो यो बजार स्थापना भएको, चलिरहेको बजार हो। पोखराको मुटुमै रहेको, पृथ्वी चोकको मुटुमै रहेको सस्तो बजार नामले चिनिएको यो बजार। हामीले व्यापार गर्न लागेको नि यो बजारमा अहिले योभन्दा अझ पुरानो भवनदेखि नै हामीले यहाँ सुरु गरेको हो। सुरुमा हाम्रो एउटा सानो पसल थियो, मेरो छोरो बाहिर थियो, अनि हामी बुहारी, मेरो श्रीमान, म भएर सानो पसलमा सुरुवात गरेको। यो ठाउँमा एउटा स्टल मात्रै थियो, गर्दै गर्दै जाँदाखेरि फेरि पुनः अर्को स्टल थपियो, त्यही लगानी बढ्दै बढ्दै गयो। अनि बाबु पनि बाहिर गएर आएपछि बाबुले नि बाहिरतिर भिसा एप्लाई गर्यो, उता क्यानाडातिर पोर्चुगलतिर एप्लाई गर्यो, त्यता पनि सक्सेस भएन। अनि ठिकै छ त बाहिर गर्ने लगानी, यहीँ आफ्नै स्वदेशमा रहेर हामी आफ्नो फ्यामिली एकै ठाउँमा बसेर दुःख सुख सेयर गरेर खुसीमा रमाउँदै यहीँ छ नि त व्यापार गरे, यहीँ छ, विदेश जानु किन पर्यो भनेर हामी यहीँ फेरि, अनि फेरि प्लस फेरि फलफुल पसल थप्यौँ यसैको अगाडिपट्टि, प्लस फलफुल पसल थपेर छोरा बुहारीलाई यहाँको दुईवटा पसल, कपडा पसल, अनि हाम्रो बुढाबुढी अगाडि बसेर हामी फलफुल बेच्यौँ, 5 वर्ष फलफुल बेच्यौँ। बेचेपछि अनि फलफुलमा पनि ठिकै थियो, राम्रै कमाइ भइरहेको थियो। अनि छोराले भन्न लायो, अब हामी फ्यामिली बिजनेस गरौँ यसैमा, यसैलाई फेरि अझै प्राथमिकता दिएर यसैलाई ठुलो तरिकाले लैजाउँ फलफुलतिर, अब त्यता छोडेर यसैलाई फेरि प्लस पोइन्ट गर्दै लैजाउँ र यसैलाई ठुलो तरिकाले फेरि सजिलो तरिकाले यहीँ एकै ठाउँमा छोरा बुहारी बुढाबुढी म भएर फेरि यसैलाई प्लस गरेर अहिले फेरि यो तिनवटा सटर थपेर हामी यहाँ यसैमा व्यापार गरिरहेका छौँ। ठिकै छ, राम्रो छ, अब अरू बजारको तुलनामा एकदम चलेको गुणस्तरीय बजार हो। यो बजारमा ठुल्ठुलो ट्रेड मलहरूमा पनि जानु पर्दैन। ग्राहकहरूको के विचार हुन्छ भने सस्तो बजारमा हामी त्यहाँको सामान भन्ने कुरो आउँछ, तर त्यो होइन, त्यो कदापि तपाईँहरूले त्यो बुझ्दै नबुझ्नुहोस्। हाम्रो बजारमा एकदम गुणस्तरीय र क्वालिटीको सामानहरू छ, हेर्नुहोस् तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। राम्रो क्वालिटीको सामान पाइन्छ र सुलभ मूल्यमा हामीले बिक्री वितरण गरिरहेका छौँ। तपाईँहरू आउनुहोस्, ग्राहक वर्गहरूमा मैले यो अनुरोध गर्दछु। अनि त्यसै पछाडि फेरि यो बजारमा व्यापार गर्न आउने इच्छुक कोही तपाईँ महानुभावहरू पनि हुनुहुन्छ भने आउनुहोस्, खाली सटरहरू भएको खण्डमा तपाईँहरू पनि आउँदाखेरि हुन्छ। राम्रो छ, पोखराको मुटुमै रहेको यो सस्तो बजार, पोखराको एरिया मध्येमा सबभन्दा एकदम चलेको बजार पनि हो यो, एकदम राम्रो सेन्टरमा पनि रहेको छ, यहाँ बसेर ठिकै भइराखेको छ हामीलाई। अहिलेसम्म अब विदेश जानु परेको छैन, राम्रै कमाइ भइराखेको छ। हामीले यहाँ लगानी गर्दा पोखरा आएर हामीले 20-25 हजारबाट सुरु गरेको हो, अहिले यो अवस्थामा पुगियो छ, व्यापारमा हुन्छ। तपाईँहरू पनि आउनुहोस्, इच्छा लाग्नेहरू आएर गर्दाखेरि हुन्छ, राम्रै मुनाफा भइराखेको छ। नमस्कार, मेरो नाम सुशीला थापा, म चाहिँ अब यो सस्तो बजारको व्यवसायी, मेरो चाहिँ स्टल नम्बर 174। मैले चाहिँ अब यहाँ व्यवसाय गरेको चाहिँ अब लगभग 8 वर्ष भयो होला। अब व्यवसायमा म चाहिँ अब अहिलेसम्म चाहिँ अब पोजिटिभ नै छु, खुसी नै छु, होइन, एउटा चाहिँ अब अनुभव चाहिँ हासिल गरिया छ के अरे। अब मुख्य कुरा चाहिँ हामीले चाहिँ अब नेपालमै बसेर अब केही गर्न सक्छौँ भन्ने कुरा चाहिँ अब हामी लगभग 8 वर्षसम्म अब पोखरा जस्तो ठाउँमा अब यहाँ व्यवसाय गरेर अब चाहिँ सर्वसुलभ अब चाहिँ भाडामा चाहिँ बसेर लगानी गरेर, थोरै लगानी गरेर हामी जस्तो सानो परिवार, अब 3 जनाको चाहिँ अब परिवार हो मेरो, त्यो चाहिँ अब राम्रैसँग अहिलेसम्म चाहिँ अब हामी अगाडि बढिरहेका छौँ। अब पढाइरहेको छु बच्चा, एउटा बच्चा, 3 जना परिवार हामी अहिलेसम्म चाहिँ म्यानेज गरिरहेका छौँ। अब यहाँ बसेर मैले अनुभव गर्दाखेरि चाहिँ अब लगभग अब यो बजारभरि चाहिँ अब 200 हाराहारीका चाहिँ अब सटरहरूमा, स्टलहरूमा चाहिँ व्यवसाय गर्ने धेरैजसो चाहिँ अब महिलाहरू हुनुहुन्छ यहाँ।
जो महिलाहरूले चाहिँ अब घरको काम बच्चा बच्चीलाई स्कुल पठाएर पढाएर अनि त्यस पछाडि अब पारिवारिक चाहिँ घरको व्यावहारिक जिम्मेवारी सम्हाल्दै अब थप अब चाहिँ व्यावसायिक जिम्मेवारी पनि दोहोरो जिम्मेवारी चाहिँ हामी जस्तै यहाँ अब बहुसङ्ख्यक महिलाहरूले खेलिराख्नु भएको छ। त्यसो भएको हुनाले अब यहाँबाट चाहिँ अब हामीले सिक्नुपर्ने अब सकारात्मक कुराहरू भनेको हामीसँग चाहिँ आत्मबल भयो भने पोजिटिभ चाहिँ अब सोचाइ भयो भने हामीले यहीँ बसेर जे पनि गर्न सक्छौँ भन्ने कुरा चाहिँ अब हामीले सिकेको कुरा हो। अब सँगसँगै अब यसका चाहिँ अब मिलाउनु पर्ने कुराहरू सुधार्नु पर्ने कुराहरू राज्यले सम्बन्धित निकायहरूले चाहिँ अब म केही गर्छु भनेर आँट गरेका चाहिँ अब महिलाहरू यहाँका हामी त अब स्वरोजगार मजदुर भन्छु मैले। हामीले चाहिँ अब यति थोरै अब पुँजी लगानी गरेर हामी ठुलो व्यवसायी भन्दिनँ ठान्दिनँ हामी स्वरोजगार अब मजदुर हो भन्छु मैले चाहिँ। बिहान चाहिँ अब घर परिवार सबै खानापिना उम्काएर केटाकेटीलाई स्कुल पठाएर त्यस पछाडि होलसेल गएर सामानहरूका चाहिँ अब पोकाहरू बोकेर अनि आएर अनि हामीले यहाँ दोकान सटर खोलेर सरसफाइ गरेर व्यवसाय गर्ने कुराहरू हो। त्यो भावनाले हामीले दोहोरो जिम्मेवारी चाहिँ अब पुरा गरिरहेछौँ र सक्छौँ भन्ने लाग्छ हामीलाई चाहिँ यो अनुभव चाहिँ अब ठुलो कुरा हो। र अरूहरूलाई पनि उमेरले चाहिँ अब पेसा व्यवसायलाई उमेरले छेक्दैन आँट चाहिन्छ आत्मबल चाहिन्छ अरू सबै चिजहरू चाहिँ बिस्तारै म्यानेज गर्दै जाने कुरा हो। मेहनत पनि सँगसँगै चाहिन्छ र यसलाई चाहिँ अब ध्यान कति दिने समय कति दिने दोकान गरेको छु मैले बिजनेस गरेको छु भन्ने अनि फेरि अब समय चाहिँ नदिने अनि अब आफै व्यापार हुन्छ भन्ने कुरा पनि भएन। सँगसँगै अब हामीले चाहिँ पुराना कस्टमरहरूलाई चाहिँ अब मध्यनजर गरिराखेका छौँ। लगभग हाम्रो भनेको आधा आधी कस्टमरले चाहिँ हामी म अहिले टिकिरहेको छु भनौँ न तपाईँ 6-7 वर्ष अगाडिदेखिको कस्टमरहरू चाहिँ अब दिदीको पसलमा आयो भने मलाई अलि मिलाएर दिनुहुन्छ भन्ने प्रकारको चाहिँ आधारहरू हामीले सिर्जना गर्नु पर्यो। दोस्रो कुरा भनेको चाहिँ अब आएका नयाँ कस्टमरहरूलाई पनि यो पसलमा गएपछि भनेको चाहिँ यो सामानहरू सस्तो सर्वसुलभ मूल्यमा पाइँदो रहेछ र त्यहाँ जानुपर्छ भन्ने खालको चाहिँ अब बाटोहरू हामीले सिर्जना गर्नुपर्छ। मुख्य कुरा व्यवसायले सिक्नुपर्ने कुराहरू त्यही हुन्। त्यो भावनाले अब हामी चाहिँ अहिलेसम्म हामी यहाँ अब खुसी भएरै व्यवसाय गरिरहेका छौँ। अब सस्तो बजारको चाहिँ विवादको विषयमा चाहिँ अब यहाँभन्दा अगाडि लगभग 1-1.5 महिना अगाडि चाहिँ अब तल्लो बजारमा प्रकृतिको हिसाबले हङकङ बजार सस्तो बजार एउटै प्रकृतिको हो होइन तैपनि अब त्यहाँको चाहिँ अब समस्या अलि अलगै खालको। अब हाम्रो यहाँको सन्दर्भमा भनेको सञ्चालक र व्यवसायीको बिचको चाहिँ अन्डरस्ट्यान्डिङ हो। अब यसको चाहिँ अब नयाँ चाहिँ अब रिन्यु गरिसके पछाडिको चाहिँ अब केही व्यावहारिक पक्षहरू पाटा पक्षहरू नमिलेका कुराहरू को चाहिँ अब थोरै विवाद जस्तो देखिएको हो। तर यो विवादले अब चाहिँ हामी यहाँ चाहिँ अब व्यवसाय गर्नलाई अब कुनै अब त्यस्तो समस्यामा परेका पनि छैनौँ। अब सञ्चालक पक्ष र अब सब लिज गरेका पक्ष र अब हामी व्यापारीहरूको पक्षमा चाहिँ बेला बेलामा अब चाहिँ कुनै कुनै विषयहरूमा इस्युजहरूमा मिसअन्डरस्ट्यान्डिङ हुने कुराहरू अब नमिलेका विषयहरू अब विषयान्तर हुने उठ्ने र चाहिँ अब छलफल हुने कुराहरू भइराख्छ। यहाँभन्दा अगाडि पनि भइराखेको थियो। एउटा चाहिँ अब घर परिवारमा त अब चाहिँ श्रीमान र श्रीमतीको बिचमा चाहिँ एउटै इस्युजमा चाहिँ अब विषय मिल्दैन भनेपछि अब सञ्चालक र अब चाहिँ व्यवसायीहरूको हकमा अब केही केही विषयहरूमा विवादहरू कहिले कहिले हुने कुराहरू त अब त्यो त हामीले सामान्य नै ठानिराखेका छौँ होइन। अब मजदुरहरू हो हामी व्यापारी भनेको हामीले सर्वसुलभ भाडा सस्तो दरमा चाहिँ अब चलाउन पाए हुन्थ्यो भन्ने हुन्छ। सञ्चालकले फेरि अब चाहिँ यहाँ व्यापारीहरूलाई चाहिँ अब यसरी राखिसके पछाडि सम्बन्धित जग्गाहरूको भाडा डिपोजिट अब के हो त्यो चाहिँ अब सम्बन्धित निकायलाई बुझाउनु पर्ने लिनुपर्ने भावनाले अब त्यो त व्यवसायीहरूसँगै म्यानेज गरेर लिनुपर्ने होला। त्यो भावनाले ठुला व्यवसायी र साना व्यवसायीहरू बिचको चाहिँ अब अलिअलि नमिल्ने कुराहरू त अब यस्तो भइरहेको छ। तर हाम्रो चाहिँ अब बिजनेसमा व्यापारमा कुनै प्रकारको समस्याहरू अब त्यस्तो छैन। बजारको आन्तरिक अब यो भनेको सञ्चालक र व्यापारी भनेको एउटा परिवार हो होइन यहाँ बसुन्जेल। त्यो भावनाले कतिपय नमिलेका कुराहरू बजारलाई समृद्ध बनाउने व्यापार बिजनेसलाई चाहिँ अलि परिष्कृत गर्ने कुराहरूमा
चाहिँ नपुगेका कुराहरुमा बस्ने छलफल गर्ने विवादहरु ल्याउने चाहिँ अब त्यो कुराहरु भइराख्या छ र तत्कालै हाम्रो चाहिँ अब हिजो र अस्ति दुई तीन दिनको मिटिङ बसिसकेपछि दुवै पक्षको चाहिँ अब कम्प्रोमाइजले गर्दाखेरि बजारमा चाहिँ अब नयाँ ढंगले पोजिटिभ ढंगले अब हामीले हाम्रो व्यवसायहरुलाई चाहिँ प्रमोट गर्ने कुराको समझदारी भएको छ अरु कुराकानीहरु भनेको अब व्यक्तिगत विषयहरु कसैका चाहिँ अब ढिलो छिटो भाडा यताउता भन्ने कुराहरु चाहिँ नपुगेका नमिलेका कुराहरुमा समझदारी बनाउँदै अगाडि बढ्ने कुराहरु र कस्टमरहरुलाई पनि अब हाम्रो यहाँ त्यस्तो खालको विवाद छैन अब खुलेआम रूपमा चाहिँ निर्बाध ढङ्गले सस्तो सर्वसुलभ मूल्यमा सस्तो बजारमा हरेक आइटमहरू पाइन्छन् त्यसो भएको हुनाले अब यहाँ चाहिँ सधैँ यस्तो विवाद भइरहेको छ अथवा बन्द भइरहेको छ भन्ने कुराको भ्रम नपालिकन सस्तो बजार भित्र छिर्नको लागि चाहिँ अब म विनम्र अनुरोध गर्दछु थोरै थोरै पैसाले भन्नेहरूको लागि पनि सरल छ भाडाहरूदेखि लिएर सबै कुरा सरल छ राम्रो छ मेन चोकमा छ बजार व्यापार भएन कि भन्नुपर्ने त्यस्तो अवस्थामा जानु पर्दैन अब समय अनुसारले सबै कुरामा चाहिँ जस्तो राम्रो छ बजारको लागि त्यस्तो नराम्रो भन्नुपर्ने छैन आउनुहुनेहरूलाई सबै कुराको सुविधा छ फेरि नाम सस्तो बजार र सामान क्वालिटीको हुन्छ र त्यसमा फेरि सामान पनि अरूको हेरी हाम्रोमा सस्तो पनि हुन्छ होइन सस्तो पनि हुन्छ राम्रो छ सामानको लागि बजारको लागि राम्रो छ त्यस्तो नराम्रो भन्नुपर्ने कुनै पनि अवस्था छैन है सस्तो बजारको नाम सस्तो भएर पहिलाको सस्तो बजार होइन अहिलेको सस्तो बजार धेरै अगाडि बढेको र धेरै राम्रोमा गएको छ त्यो नजरले हेरिदिनु होला आउनेहरूले पनि अब हाम्रो लागि चाहिँ खुसी छ बाहिर सबैजना कति विदेशबाट आएर परिवारसँग बस्न इच्छुक हुनेहरू आउनु सस्तो बजारमा सटरहरू खाली छन् सस्तो मूल्यमा पसल किन्ने इच्छा भए पनि बिक्रीहरू पनि भइरहन्छन् किनकि व्यापार नभएर बिक्री हुने होइन कतिलाई अब गर्न मन नलागेर थकित भएर अब कति गराउँछ नि भन्ने सोचले बिक्रीहरू नि हुँदैछन् इच्छा हुनेहरू आउनुहोस् वेलकम छ सबैलाई मिलिजुली व्यापार गर्नुहोस् बस्नुहोस् होइन सब राम्रो छ अरू मार्केट हेरी सस्तो बजार धेरै राम्रो छ है सहुलियतको कुरामा हेर म गङ्गा शर्मा पोखरा सस्तो बजारमा तरकारी बेच्न लागेको 10 वर्ष भइसक्यो योभन्दा पहिलाको सुरुको सस्तो बजार हुँदा नि वरा सर्को नआउनुभन्दा पहिला नै हामीले व्यवसाय सञ्चालन गरिरहेको थियौँ यो बजारमा आएपछि सम्पूर्ण कुराहरू होलसेलमा सस्तोमा सबै भेराइटीहरू मिक्स गरेर लान पनि पाइन्छ अन्तको भन्दा यहाँ धेरै सस्तोमा पाइन्छ पार्किङको सुविधा बाहिर रोडबाट नजिकैको बजार छ अरू ठाउँको भन्दा यो ठाउँको बजार एकदम चलेको पनि हो यहाँ पाइने तरकारीहरू सबै लोकल अर्ग्यानिक हुन्छन् हाम्रो रूपा गाउँपालिकामा फलेको तरकारीहरूलाई पनि हामीले यहाँ ल्याएर बेच्ने वातावरण मिलाइरहेका छौँ उहाँको लोकल पनि यहाँ पाइन्छ यहाँबाट लान पाइन्छ हाम्रो गाउँको आफ्नै भएको भएर अरू ठाउँको विषादी भएको भन्दा यहाँको शुद्ध अर्ग्यानिक पाइन्छ र सस्तोमा पनि पाइन्छ यहाँ आउनु भने धेरै भेराइटीहरू मिक्स गरेर लान पाउनुहुने भयो बाहिर किन्दा तपाईँले एउटा आइटम पाउ पाउमा किन्नुहुन्छ भने यो मार्केटमा यो पसलमा आउनु भने तपाईँलाई जति मनलाई 100-200 गरम नै एकै ठाउँमा मिक्स गरेर एउटा झोलामा 1 किलो बनाएर लान पाउने व्यवस्था छ त्यो त्यसमा डिस्काउन्ट नि भयो तपाईँ बाहिर पाउ किन्दा 40 किन्नुहुन्छ यहाँ 15-20 नै पर्दैन बजारमा आउनु भने तरकारी साथसाथै अरू घरेसी सामानहरू कस्मेटिकहरू लुगा कपडाहरू हरेक आइटम एकै ठाउँमा एउटै बजार मुनि पाउनुहुने भयो बजारमा सस्तो राम्रो सुविधा सम्पन्न बजार छ तरकारीको भेराइटीमा पनि तरकारी धेरै राम्रोहरू पाइन्छ फलफुल पाइन्छ आलु प्याजदेखि लिएर सबै अर्ग्यानिक उत्पादनहरू यहाँबाट तपाईँले लिएर जाँदा हाम्रो भान्सामा अर्ग्यानिक खाना पाउनुहुन्छ अझ हाम्रो विशेष रूपा गाउँपालिकाकै भएको हुनाले त्यहाँको वडाध्यक्षले नै हामीलाई अलिअलि उस गर्नुभएको भएर यहाँको सबै तरकारी अरू पसलको भन्दा हाम्रोमा अझ विशेष अर्ग्यानिक पाउनुहुन्छ पसल त यहाँ धेरै छन् तरकारी पसलहरू त्यसमा नै अझ हाम्रो पसलमा तपाईँहरूले रूपा गाउँपालिकामै उत्पादन भएका अर्ग्यानिक तरकारीहरू पनि आफ्नो भान्सामा पुर्याउन पाउनुहुन्छ बजार अवस्था राम्रो छ राम्रै भन्नुपर्छ ग्राहकहरूले पनि राम्रै रुचाइरहनु भएको छ अरू ठाउँको भन्दा गुणस्तरीय माल हुन्छ हाम्रोमा व्यापार व्यवसाय गरे त अब 2069 के अरे 62 यो ठाउँमा भनौँ यो पोखरामा व्यापार गर्न थालेको यो ठाउँमा चाहिँ 2069 मक्सिरबाट सुरु गरिएको यो चाहिँ बिल्डिङमा पहिला सानो बिल्डिङ थियो अहिले ठुलो बिल्डिङ बनाइयो हामीले 69 फागुन 5 गते भन्दा पछिबाट हामीले यहाँ सुरु गरिएको हो व्यापारमा सन्तोषजनकै छ राम्रै छ ग्राहकहरू ठिकै छ आफ्नो सामान अनुसार हुनुपर्छ कहिलेकाहीँ हाम्रो कमजोरी पनि हुनसक्ला कहिलेकाहीँ नराम्रो माल भइयो भने ग्राहकहरू नआउन सक्छन् थोरै हुन सक्छन् राम्रो माल राखियो भने
सन्तोषजनक छ राम्रै छ नमस्कार मेरो नाम चाहिँ सुनबहादुर गुरुङ हाल यति बेला म यो पोखराको एकदमै मुटु मानिने पृथ्वी चोकको सस्तो बजारभित्र मेरो पसल छ र यो पसलमा मैले चाहिँ विशेष गरी जेन्ट्सहरूको मात्रै सामान राखेको छ जुन सामान तपाईँले बाहिर पाउनुहुन्छ त्यो सामान यहाँ पनि पाउँछ र एकदमै तपाईँले सोचेको मूल्यभन्दा कम मूल्यमा यहाँ पाउनुहुन्छ आउनुहोस् कृपया यो ठाउँमा सपिङ गर्नको लागि साथसाथै तपाईँहरूलाई यदि सर्डर खाली ठाउँहरू पनि चाहिएको छ भने थुप्रै सर्डरहरू खाली छ यहाँ आएर तपाईँहरूले आफ्नो ठाउँ सुनिश्चित गर्नको लागि पनि म व्यक्तिगत तर्फबाट र यो सस्तो बजारको सञ्चालकको तर्फबाट नि म यही भन्न चाहन्छु थ्याङ्क यू सो मच नमस्ते पोखरा सस्तो बजारको सञ्चालक म युवराज खतिवडा पोखरामा विभिन्न बजारहरू छन् र ती बजार र पोखरा सस्तो बजार लगायत मैले सञ्चालन गर्ने गरेको बजारहरूमा अलि भिन्न छ भन्ने मलाई लाग्छ हुन त लामो समयदेखि पोखरा सस्तो बजारमा अलिकता समस्या भयो विवाद भयो भन्ने कुरा पनि बाहिर आयो तर सत्य र तथ्यमा त्यस्तो कुरा होइन मात्र के हो त भन्दा कोभिड पश्चात विषम परिस्थिति उत्पन्न भयो यो विषम परिस्थितिलाई मध्यनजर गर्दै हामी पोखरा सस्तो बजारको सञ्चालक ले यो बजारलाई व्यवस्थित बनाउनका लागि यहाँ रहेका व्यवसायहरूलाई टिकिराख्नका लागि यहाँ रहेको व्यवसायहरूलाई एउटा चाहिँ व्यावसायिक हिसाबले चाहिँ यहाँ चाहिँ लाभ आर्जन गर्नका लागि र यो बेलामा व्यापारीहरूलाई निचोर्ने होइन व्यापारीहरूलाई केही सहुलियत गर्नुपर्छ र व्यवसायहरूलाई राख्नुपर्छ भन्ने उद्देश्यले हिजो कोभिड हुँदै अहिलेसम्म आउँदाखेरि पछिल्लो समय जुन चाहिँ मन्दीले चाहिँ जर्जर भयो त्यस कुरालाई मध्यनजर गरेर हामीले हिजो मात्रै 2080 मङ्सिरको 11 गते हामीले एउटा सम्झौता गऱ्यौँ पोखरा सस्तो बजारका व्यवसाय र म हामी सञ्चालकहरू बिचमा यो पोखरा सस्तो बजार सूर्य दिल्ली सञ्चालन गरेको बजारमा व्यवसाय गर्ने सम्पूर्ण व्यवसायहरूलाई अहिलेभन्दा एक वर्ष अगाडिको 10% भाडा घटायौँ हामीले र यहाँ रहेका व्यवसायहरूले जे जति स्थानमा ठाम किनेका थिए त्यो ठाम किन्दाखेरि परेको मूल्यमा त्यो अलिकति मर्का पऱ्यो यसलाई पनि त्यो रिफन्ड गर्नु पऱ्यो भन्ने कुरा चाहिँ उहाँहरूले शर्तमा चाहिँ शर्त बमोजिम भएको भए तापनि अहिले चाहिँ 25% चाहिँ हामीले चाहिँ यसलाई चाहिँ रिटर्न गर्ने भन्ने कुरा एउटा अन्डरस्ट्यान्डिङ भयो यसो गर्दाखेरि हुन त यो तपाईँले प्रचारबाजी गर्नुभयो पर सस्तो बजारको सञ्चालक युवराज खतिवडाले भनेर भन्नुहोला यो सामान्य विषय छैन यसको अर्थ के हो भने हामी पोखरा सस्तो बजारमा जस्तै अन्य ठाउँमा व्यवसाय गर्ने अन्य घरहरूमा व्यवसाय गर्नेहरूलाई पनि चाहिँ सकिन्छ भने यो बेलामा हामीले एउटा किसिमको हौसला दिनुपर्छ एउटा किसिमको सहयोग गर्नुपर्छ एउटा किसिमको हामीले त्याग गर्नुपर्छ भन्ने लाग्छ अब यसो भनिरहँदा यो दुई चार एकजनालाई 1,000-2,000 त हो छोडेको एकजनालाई 20,000-50,000 रुपियाँ त हो फिर्ता गरेको भनिरहँदा हामीले लगभग हामीले 2.5 करोड रुपियाँ पैसा चाहिँ हामीले छोड्छौँ लिनुपर्ने शर्त बमोजिम भएको कुरामा पनि हामीले लगभग 2,62,00,000 जति चाहिँ हाम्रो चाहिँ सबै गर्दाखेरि हाम्रो त्याग हुँदो रहेछ प्रत्यक्ष रूपमा चाहिँ 50-60,00,000 रुपियाँ भाडामा अब त्यस लगभग 62,00,000 रुपियाँ जति पर्न जाँदो रहेछ त्यसपछि गएर चाहिँ समय अवधि सम्ममा अब त्यसपछि प्लस धरौटी जुन भनेर जुन चाहिँ ठाम किन्नु भएको थियो त्यस ठामबाट पनि चाहिँ हामीले चाहिँ के गरेका छौँ भन्दा मर्का परेको हुनाले 25% चाहिँ हामीले फिर्ता गर्ने भन्ने निर्णय गरेका छौँ यो हेर्दा सामान्य विषय जस्तो लाग्छ तर के हो त भने यो विषयमा मैले अलिकति केही कुरा गर्न चाहेको चाहिँ जति पनि पोखरा लगायत देशैभरि चाहिँ आज व्यवसायहरू विस्थापित हुने हाम्रो नेपालीहरू सबै चाहिँ विदेश मात्र जाने भन्ने कुराको एउटा ट्रेन्ड र मान्छे नकारात्मक कुरा मात्रै छ हुन त यसलाई अन्यथा मान्नु हुँदैन युरोप अमेरिकामा बस्नेहरू पनि युरोप जान्छन् हामीले विदेशै जानु हुँदैन भन्ने होइन तर आफ्नो देशमा केही गर्न लागेकालाई अलिकति हौसला गर्नुपर्छ अलिकति सहुलियत गर्नुपर्छ यो अवस्थामा ब्याङ्कहरूले लगानी नगरिरहेको सहकारीहरू विस्थापित भइरहेको अवस्थामा मध्यनजर गरेर नै व्यवसायहरूलाई चाडबाडको पनि समय सिद्धियो तर पनि अब चाहिँ के हो त भन्दा व्यवसायहरूलाई सहुलियत गरेर उहाँहरूलाई चाहिँ राख्नुपर्छ र उहाँहरूले व्यवसाय सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यले हामीले गरेका छौँ यसको लागि दुईवटा कुरा छ पोखरा सस्तो बजार पोखराको मुटु यो पृथ्वी चोकमा छ यहाँ जुन चाहिँ माइक्रो चाहिँ बस स्ट्यान्ड त्यसपछि गएर लोकल बस स्ट्यान्ड त्यसपछि तल चाहिँ हङकङ बजार यतापट्टि साइडमा चाहिँ होइन अन्य हस्पिटल यतापट्टि अगाडि पनि हस्पिटल यो पोखराको पृथ्वी चोक सबै ठाउँको सेन्टर भएको हुनाले तुलनात्मक रूपमा अरू बजारहरूभन्दा पोखरा सस्तो बजार राम्रो छ यहाँ सस्तो बजार भन्ने हिसाबले जुन किसिमको एउटा सस्तो सामान भन्ने चाहिँ होइन
यहाँ अहिले धेरै गुणस्तरीय सामानहरु आएको छ, जस्तै चाइनाबाट सिधै फ्याक्ट्रीबाट उत्पादन भएको चाइनाबाट चाहिँ आउने सामान चाहिँ हाम्रो चाहिँ यो चाहिँ 600-800 का सेल आइटमहरु छन्। यो एउटा पोखरेलीको लागि गर्वको विषय र पोखरेलीको लागि राम्रो पक्ष पनि हो, किन भन्दा 1200-1500-4000-5000 को सामान किन्न नसक्नेले चाइनिज कहाँ गएर किन्न सक्नुहुन्छ। जस्तै अब राम्रा सामानहरू पर सस्तो बजारको तल्लो भागमा राम्रो छ, साथसाथै हाम्रो यहाँ खाजा खाने चाहिँ ठाउँ छैन। म कोही यदि चाहिँ खाजा पसल व्यवसाय गर्न चाहनुहुन्छ भने म सस्तो बजार आउनको लागि पनि आह्वान गर्न चाहन्छु। र पर सस्तो बजारमा कुनै किसिमको विवाद छैन, कुनै किसिमको झगडा छैन। पर सस्तो बजार व्यावसायिक थल हो, यो पुरानो थल हो। यसबाट चाहिँ के कुरा पुष्टि हुन्छ भने पोखरा सस्तो बजारमा व्यवसाय गर्ने व्यवसायहरू र हामी सञ्चालक बिचमा नङ र मासुको सम्बन्ध प्रगाढ गर्नका लागि केही कुराहरू हामीले त्यागेका छौँ, केही कुराहरू व्यवसायहरू पनि एउटा चाहिँ पारिवारिक हिसाबले बस्नुभएको छ। त्यसैले गर्दा पोखरा सस्तो बजारमा 5-6 सटरहरू बाँकी छन्, या 200-300-400 हुनेमा 5-6 धेरै ठुलो कुरो हो भन्ने मलाई लाग्दैन। यसमा चाहिँ के हो त भन्दा यो बजारलाई बिगार्न चाहने एउटा तत्त्वहरूका बावजुद पनि यो बजारलाई व्यवस्थित गर्ने कुरा, यसलाई मर्यादित गर्ने कुरा, यसलाई सफल ढङ्गले सहज ढङ्गले यसलाई अवतरण गरेर यो एउटा सेफ ल्यान्डिङमा गएको छ। यसलाई अझै यहाँ रहेका व्यवसाय र हामी बिचमा सम्बन्ध प्रगाढ बनाएर यो बजारलाई आगामी दिनमा पनि पूर्ण रूपमा सञ्चालन गर्ने हाम्रो अपेक्षा रहेको छ। पोखरा सस्तो बजारमा व्यवसाय गर्न इच्छुक हुनुहुन्छ या सामान किन्न इच्छुक हुनुहुन्छ भने यहाँ सबै किसिमका सामानहरू पाइन्छ, खाद्यान्न, लत्ता कपडा, भाँडाकुँडा, त्यसपछि गएर चाहिँ विविध खेलौना, कस्मेटिक, बच्चाहरूको बेबिल्यान्ड, सबै किसिमको सामानहरू पाइन्छ। त्यसको लागि चाहिँ पोखरा सस्तो बजारमै आउनु पर्ने रहन्छ भने साथसाथै यदि तपाईँहरू पोखरा सस्तो बजारमा व्यवसाय गर्न चाहनुहुन्छ या कुनै अफिस प्रयोजनको लागि अथवा चाहिँ खाजा घरको लागि अथवा चाहिँ यहाँ चाहिँ कुनै किसिमको नयाँ व्यवसाय गर्न इच्छुक हुनुहुन्छ भने सिधै मलाई फोन सम्पर्क गर्न सक्नुहुन्छ। 98-560-29-113 फोन गर्नुभयो भने, यहाँहरूले बोलाउनु भयो भने अथवा यो अफिसमा आउनुभयो भने यहाँको बारेमा के तपाईँ सोफा किन्ने सोचमा हुनुहुन्छ वा घर अफिसका लागि फर्निचर बनाउने सोचमा हुनुहुन्छ? पोखराको मालेपाटनमा रहेको सुन्दर सोफा उद्योग प्रालीले ल्यायो यस्तो राम्रो अवसर। सस्तो, राम्रो र भरपर्दो सोफाको खोजीमा हुनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस्, मौकाको फाइदा लिनुहोस्। सम्पर्क नम्बर 98-560-80-409 र 98-465-41-189।